हामी निस्क्यौँ गाइस अब डन अगाडि बस्ने होला के रे डन अगाडि बस्ने होला के रे डन अगाडि बस्ने होला के रे गजब बेइज्जती है सो हाई एवरी वान सो अब चाहिँ हामी अहिले चाहिँ समाज घर जान लागेको आज चाहिँ त्यहाँ विशेष कार्यक्रम हुँदैछ त्यहाँ चाहिँ आज घाटु नाच तथा अब अरू सांस्कृतिक प्रोग्रामहरू हुन्छ अनि म चाहिँ त्यही देखाउन म चाहिँ फर्स्ट टाइम हो यस्तो घाटु नाच चाहिँ रियलमा देखेको छैन अनि त्यही भएर म चाहिँ आज हजुरहरूलाई देखाउँछु साथसाथमा भनेर हामी जाँदैछु अब चाहिँ हामी यहाँ पिकअप गर्नलाई हाम्रो अनिका बहिनीलाई चाहिँ लिएर जान्छौँ उसले पनि देखेको छैन सो त्यही भएर ऊ पनि जान्छु भन्थ्यो अनि त्यही भएर उसलाई पनि पिकअप गर्न गर्दैछौँ अनि त्यहाँबाट जान्छौँ हामी समाज घर मेरो बहिनी आयो हेलो गाइस ल अब चाहिँ हामी चल्दिस अब चाहिँ हामी तल उता पचुकोटा समाजमा जान्छौँ अनि धमक्क रमाइलो गर्छौँ अनिकाको मामा माइजु नमस्ते हेलो बाई बाई हिजो यो बहिनीले नै गरिदिएको कि यो फ्रीमा हो यसले सिके छ अनि त्यही भएर ट्रायल हो कि तिमीलाई दा भएन त्यही भएर हिजो गर्नु अर्को एक्सटेन्सन हिजो एक्सटेन्सन चाहिँ अनिकाले गरिदिएको त्यही भएर यो टेलर छ नि रूपा दिदीको दिदीको मेरो दिदी हजुर दिदी नमस्ते दिदी सबै चिनाउँदै साथीहरू म हिजो के त्यो दिदी के पिउँदैन भन्दा भन्दै आकाश आज दामी भएको छ पिउँदैन भन्दा भन्दै साथीले पिलायो भने के पकाउँछ अनि त्यही भएर होइन कपाल खत्त भएर होइन हेरेको सो हाम्रो यहाँ हेर्नु नि यहाँ मैले त्यही गरेँ त्यही हाई ए दिदी सन्चो हुनुहुन्छ कति राम्रो भयो अनि फेरि जान लाग्यो भर्खरै आएको हो अनि के यहाँ त अनि गइहाल्ने अँ यहाँ बाबालाई पुरा नआएको हो अब अहिले भएन आउनु हुन्छ बाई र चलो खाम चले म त गएँ कोही पनि छैन क्या हो सुनसान छ त हाम्रो त ग्रुप ए मैले ब्याच ल्याउनु बिर्सेछ यत्तिकै यहीँ रहेछ मैले नफुकालिराखेको मैले अर्कै घलेको मागे त्यही पोचोको तमु परिवार पोखरा हामी चाहिँ आइपुग्यौँ साथीहरू ल चलो क्युर देख्यो अँ लजौँ ए छ ल हामी चाहिँ आइपुग्यौँ यहाँ अब सबैलाई देखाउँछु के के कार्यक्रम हुन्छ अनि सबै उसै हुन्छ होला हुन्छ ढिलो रहेछ
सो साथीहरू अहिलेको अपडेट चाहिँ के हो भने हामी चाहिँ भर्खरै टोइलेट गएको थियो अनि ड्रेसहरू मिलाएँ अलिअलि भए पनि अनि मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ नि त घाटु देखाउने यताउता भनेर अनि मलाई चाहिँ त्यस्तो केही पनि थाहा थिएन अनि त्यो कुट्नेवाला मेन भनेको कुट्नेवाला कि मलाई एकदम हेर्न मन लागेको अनि त्यो चाहिँ जो होस् 5 दिन लगातार गऱ्यो भने चाहिँ 1 दिनमा पर्ने रहेछ अनि योपालि चाहिँ बुद्ध जयन्तीको दिनमा मात्र घाटु नाच्ने भएको कारणले त्यो पिट्नेवाला चाहिँ नगर्नु हुने रहेछ मैले चाहिँ त्यो अघि भर्खर अपडेट पाएको थिएँ तर हेरौँ अब के कसो हुन्छ उहाँहरूको म चाहिँ फर्स्ट टाइम हो नि त घाटुको यसरी रियलमा हेर्ने हेरेको त अब डान्सहरू त अब देखिन्थ्यो अब त डान्सको र यो छुट्टै रियलको त छुट्टै हुन्छ नि त सो तपाईँहरूलाई नि के कसो लाग्छ अन्तिमसँग मेरो भिडियो हेरेर हामी सँगसँगै यहाँ के सांस्कृतिक प्रोग्रामहरू सबै हेर्नु होला भन्न चाहन्छु अनि यता पछाडिको सिन दाम यहाँ तर आइज बहिनी यता आइज न त्यही नै न यता चाहिँ हाम्रो बहिनी अनि अब चाहिँ कार्यक्रम सुरु हुन्छ अनि हजुरहरूलाई सबै देखाउने छु माइक पनि बोलिसक्नु भयो म बोलिदिउँ कि क्या साथीहरू माइकमा गएर ए अनि मेरो यहाँ उस भएर कस्तो भयो कि आज मलाई कस्तो देखायो भनिदिनु होला रियलमा त नराम्रै देखियो ल यति भन्दै अब हाम्रो सांस्कृतिक प्रोग्रामहरू हजुरहरूलाई देखाउँछौँ घाटु पनि अब सुरु हुनेछ सबै देखाउने छु म अनि घाटु एकदमै जान्ने बुझ्नेलाई चाहिँ म सकेसम्म सोध्ने प्रयास गर्नेछु उहाँहरूले क्यामेरामा बोल्न सक्नुहुन्छ भने चाहिँ म एउटा घाटुको बारेमा सब सोध्नेछु उहाँहरूलाई अब नत्र भए त म आफू नै सोध्नेछु अनि क्यामेरामा म आफै बोल्नेछु के गल्ती भयो तर साँच्चै माफ दिनु होला है गल्ती बोल्यो भने चाहिँ यति भन्दै अब हाम्रो प्रोग्राम सुरु गर्नेछौँ अब हजुरहरूलाई पनि साथसाथमा लान्छौँ हाम्रो सांस्कृतिक प्रोग्राममा अब चाहिँ सुरु हुन लागिरहेको छ Thank you.
Thank you.
हामी यहाँ मोनिकालाई लिएर जान लागेको अनि यो चाहिँ घाटो पहिला अहिलेको म चाहिँ अलि राम्रोसँग बुझेँ होइन तर पनि जे होस् रमाइलो भएको छ तपाईँहरूलाई अहिले म बुझाउँछु हेलो गाइज है किन किन हाई ल अब चाहिँ हामी भित्र जान्छौँ के हुन्छ मलाई नि थाहा होइन कि तर घाटोको बारेमा सो गाइज हामी चाहिँ अहिले खाजा खान लागेको घाटो चाहिँ हुँदैछ अझै पनि अनि यो आसिक हालिसक्नु भयो रहेछ अनि सबै टिका लाउँदै बस्नु पऱ्यो हामी चाहिँ यहीँ गर्मीले यहीँ माथि बसिरहेको थियौँ अनि अहिले चाहिँ हामी यहाँ खाजा खान लागेको ल खाऊँ यहाँ पोकेबुढीलाई चाहिँ यत्तिको पोकेबुढी चाहिँ हुनुपर्छ साथीहरू ल ल खाऊँ न त अब उनीहरू त खै ऊ एउटा न बुहारीको काम छैन उता छोरीहरू छोरीहरू किनकि म झ्याम्मे होइन नि त त्यही भएर आफू अहिलेको जमानामा त आफू खाइदिने हो गाउँमा बस्ने हो पहिला पहिला पो जिउ जिउ गर्नु पर्थ्यो आजकल त खास त्यति जिउ जिउ गर्नु पर्दैन उल्टै जेनेरेसन चेन्ज भइसक्यो साथीहरू त्यही भएर त्यस्तो केही नसोच्नु होला हाम्रो चाहिँ यो तरकारी मलाई चाहिँ गाई जियो तरकारी चाहिँ के हो मन पर्दैन है तर गाई हाम्रो यहाँ तरुनी छोरीहरू छ है सानो हेलो गाइज हेलो मेरो छोरीहरू सबै बहिनी हेर्दाखेरि आमा होला जस्तो छैन नि त्यही भएर म कन्फ्युज छु कि यहाँ अनि हामी चाहिँ यहाँ खाँदै हो साथीहरू उनीहरू चाहिँ सबै तरुनीहरू है ऊ चाहिँ मिङ्गल भइसकेको मान्छे हो उसलाई नहेर्नु यो त सिङ्गलको मान्छेहरू उसलाई हेर्नु यो नभइसकेको छुप्लान न कुरा नहोर तिमीहरू हो कि होइन है त होइन होइन तपाईँ पनि त सिङ्गल खोइदिन यहाँ मिङ्गलै छैन Thank you.
ले मारो So guys, अब चाहिँ हामी आसिक लिने हो हाम्रो घाटो गुरुनीहरूसँग हो त्यही भन्छ नि त हेलो बहिनी हेलो गर्दै हो निसा हो यता ए यता के पनि हुन्न अब चाहिँ हामी आसिक खाने हो सुरु है गाइस दिदीले स्वाइसाई गरेर ए स्वाइसाई दान गरेर आउनुभयो माइजूले नि दान गरेर आउनुभयो मैले केही बुझे होइन कसले के भन्छ कसले के भन्छ म यहाँ प्याकेज नयाँ पारी 10 लाख लिएर आउनु होला अन्त यो बा अनि बजाएकै त सतेहरू ए सिरकुला भन्दो रहेछ तपाईँहरूले लगाएको त सिरकुल लाउनु त यहाँ टिकटक चलिरहेको छ गाइजहरू है आमा बाबाहरूको
एउटा टोली यता तरुणी टोली चाहिँ सिक्दैछन् अहिलेसम्म, आमा टोली अहिले सिकिसके, आमा छोरीको यहाँ कम्मरै नमिलेर हैरान। यता नि तरुणी हुनुहुन्छ एकजना, क्यामराम्यान हो कि डान्स कोरियोग्राफर हो, त्यहाँ तरुणी खोस्यौ भुइँतिर नजर उतिर टिकटक, एउटा यहाँ ग्रुप छ एउटा उहाँ ग्रुप छ, कसको राम्रो है त भेरी गुड हाम्रो आमाहरू त टिकटक बनाएर नि गाडी गर्छ चलेर आउँछ, यतिको चाहिँ हुनुपऱ्यो है साथीहरू, बरु ध्यान तरुणीहरू म चिन्न है, त्यही भएर तरुणीहरू अलि उसै भयो कि जेनेरेसन फरक। अब यहाँ बुहारीले धमाधम बजाउँछ मतलब होइन, हेर्न यहाँ चाहिँ घलेक्स चलेक खोलेर मतलब भएन कसैलाई, गाह्रो भयो गरिब भयो। यो जेनेरेसन भनेको पहिलाको जेनेरेसन होइन कि, यो केही गर्ने बित्तिकै कुरा काट्ने यताउता अन्त हेर्ने सलक्कै लगाएर तलबाट माथि माथि गाडीमा ल हामी बनाइहालौँ बनाऊँ, गर्मी हेर्न त मेरो पसिना ए टिकटक बनाएर है साथीहरू, जाडोले पसिना मेरो कति भारी पसिना आएको यति भारी गाइज, अहिले चाहिँ हाम्रो यहाँको कार्यक्रम सबै समाप्त भइसकेको छ अनि भर्खरै म पनि सोरसार गरेर बसेको, अनि भिडियो चाहिँ खिचेन त्यो चाहिँ भर्खरै सोरसार गरेर भ्याएँ, अनि अझै गर्दै हुनुहुन्छ उहाँ चाहिँ, यो चाहिँ यहाँ अनि हाम्रो चाहिँ अब कार्यक्रम भइसकेर भोलि आउनु पर्दैन भने चाहिँ आजै सोरसार गरिसकेको छ, अनि आज के कस्तो भयो भिडियो अन्तिमसँग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि मलाई चाहिँ त्यति भाती हजुर स्पष्ट थाहा छैन कि यो घाटको विशेष के हो कस्तो हो भनेर, मैले आज सोधौँ भनेको थिएँ तर ननस्टप उहाँहरू नाच्नु भयो अनि यस्तो सोध्ने मौकै पाएन कि, अनि सबै अब क्यामेरामा सजिलो छ जस्तो हुँदैन नि त, हामी पो क्यामेरा खोलेपछि बोलिहाल्छौँ, सबै त्यस्तो हुँदैन हामी जस्तो, सो त्यही भएर के कस्तो भयो हजुरहरूले जानेको बुझेको बरु कमेन्ट गर्नु होला, के मैले बिग्रियो भने चाहिँ माफी चाहन्छु, यति भन्दै आजको लागि भिडियो यति नै हुनेछ, ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु सबैजनालाई, ल जयन्ती कति ए, आज त हाम्रो अनिका त यस्तो टिलिक्कै टल्क्यो साथीहरू, यति राम्रो भयो गाइज, यति नै भन्दै थ्याङ्क यू सो मच, ह्याप्पी बुद्ध जयन्ती फेरि पनि, बाई बाई।